हेलो एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। आई नो इट्स बीन लॉन्ग बट आई एम हियर अगेन विद अ न्यू वीडियो एंड आई होप यू ऑल आर डूइंग ग्रेट। यो वीडियो में चाहिँ म नायकाले भर्खरै लन्च गरेको प्रोडक्टको बारेमा कुरा गर्नेछु। भर्खरै भन्दा पनि इट्स बीन 5 to 6 months भयो अन्त त्यो चाहिँ हो एउटा स्लिपिङ मास्क। अन्त स्लिपिङ मास्क चाहिँ नायकाले भर्खरै लन्च गरेको बट आई मिन 5-6 months ब्याक लन्च गरेको प्रोडक्ट हो। अन्त मैले जब अर्डर गरेँ त्यति बेला चाहिँ दे जस्ट ह्याड आई थिङ्क 4 variants थियो उनीहरूकोमा, विच वाज लाइक एउटा त मैले अर्डर गरेको छु द्याट इज रेटिनोल एन्ड हाइलुरोनिक एसिड। त्यसकै बारेमा म आज रिभ्यू गर्नेछु माई एक्सपिरियन्स लाइक इज इट गुड, इज इट वर्थ अर नट, आई टेल यु अल। एन्ड रेटिनोल हाइलुरोनिक एसिड दे हेभ भाइटामिन सी, राइस वाटर, स्नेल एसेन्स एन्ड मेनी मोर। यु अल क्यान गो टु द नायका एन्ड चेक इट आउट। अन्त चाहिँ यो चाहिँ यो प्रडक्ट चाहिँ के हो बेसिकली भन्दा चाहिँ यो चाहिँ स्लिपिङ मास्क हो विच इज भेरी इजी टु युज एन्ड क्वाइट इफेक्टिभ अल्सो। मैले चाहिँ किन मैले चाहिँ एक्चुली दुइटा बटल इट्स जस्ट अ स्मल ट्युब, यो चाहिँ यस्तो ट्युबमा हुन्छ, कम्स इन अ पिस, देख्दैछ यो यसको भोल्युम हुँदैन, जस्ट हाफ अफ इट म्याक्स टु म्याक्स यु अल क्यान युज फर इट फर 8 times। 8 खेप चाहिँ आई थिङ्क तपाईँहरूले अब कम्ती कम्ती लगायो भने 8 खेप चाहिँ लगाउनु सकिन्छ, त्यति प्रडक्ट चाहिँ हुन्छ यसकोमा। अन्त बट विच इज वर्थ इट आई गेस 175। बट मैले किन्दा चाहिँ आई अर्डर 2 किन्दा चाहिँ अलिक अफरमा थियो, सो दुइटाको चाहिँ 280 मैले चाहिँ 280 किनेको। अन्त वाइ रेटिनोल एन्ड हाइलुरोनिक एसिड, रेटिनोल इज अ फर्म अफ भाइटामिन ए, सो भाइटामिन ए चाहिँ हो एन्टिएजिङ प्रोपर्टिज। एन्टिएजिङ प्रोपर्टिज भन्दैमा इट्स डजन्ट मिन कि अब तपाईँहरू एकदमै ठुलो भएर है 30+ 35+ भएर मात्रै लगाउनु, एन्टिएजिङ प्रोपर्टी रेटिनोल चाहिँ युज गर्दा हुन्छ, इभन 20+ क्यान युज इट। एन्ड अफ मैले पनि फर्स्ट टाइम लगाएको रेटिनोल। अन्त चाहिँ म सोचि नै रहेको थिएँ कि म रेटिनल स्टार्ट गर्नु पऱ्यो, बट आई जस्ट लाइक यु नो वेन्ट थ्रु दिस प्रडक्ट। अन्त यो प्रडक्ट चाहिँ सानो पनि रहेछ अन्त सस्तो पनि रहेछ है, फर्स्ट ट्राई गर्नुलाई त सस्तो प्रडक्टहरू नै एकदमै राम्रो हो, अन्त फर्स्ट ट्राई गर्नुलाई सो आई थट कि आई सुड गिभ इट अ ट्राई एन्ड इट डिन्ट डिसपोइन्ट मी एन्ड विच इज भेरी गुड फर इट्स अ फर्म अफ भाइटामिन ए, सो रेटिनोल इज रियली गुड फर लाइक यु नो स्किन इलास्टिसिटीमा पनि यसले काम गर्छ, यसले डार्क स्पट मतलब व्हाइटनिङ ब्राइटनिङमा पनि यसले काम गर्छ, अन्त प्लस एन्टी एजिङ प्रोपर्टिज त्यसमा छँदैछ। अन्त अहिले चाहिँ एकदमै रेटिनोल हाइपमा छ है, सबै सेलिब्रिटिजहरूले पनि रेटिनोल नै सजेस्ट गरिरहेको हुन्छ। अन्त सबै ओलेहरू यस्तो ठुल्ठुलो ब्रान्ड है ओले लाइक ओलेनल उनीहरूले रेटिनोल अब यस्तो उनीहरूले पनि रेटिनोल लन्च गरेको छ, बट कस्ट वाइज इट्स क्वाइट हाई है, 2000 rupees होला सायद 30 ml को, एन्ड विच इज क्वाइट हाई। बट रेटिनोल युज गर्नु छ भने यु विल गेट लाइक फ्रम मेनी ब्रान्ड्स है, अरू पनि अहिले त एकदमै बेसी छ स्किन ब्रान्ड्स, जेबरको पनि यो डट एन्ड केको पनि एकदमै राम्रो हुन्छ रेटिनोल, यु विल क्यान ट्राई द्याट आउट। एन्ड इभन फ्रम टोटल कीको छ, मम्मा अर्थको छ, मेनी मोर। अन्त हाइलुरोनिक एसिड इट्स गुड फर पिगमेन्टेसन राम्रो हुन्छ, एक्ने स्कार्सहरू जस्तो पिम्पल्सको दागहरू त्योहरूलाई पनि हेल्प गर्छ। अन्त इभन टोन स्किनको लागि एकदमै राम्रो हुन्छ हाइलुरोनिक एसिड, जस्तै कतिको हुन्छ यतिमा कालो हुन्छ है, कतिजनाको हुन्छ त्यस्तो प्रब्लम, यतिमा कालो हुने यतामाथि अलिक कालो देख्ने एउटै स्किन टोन हुँदैन, अन्त उनीहरूलाई पनि एकदमै राम्रो छ। सो लेट्स टक अबाउट दिस। अन्त यो चाहिँ यस्तो बटलमा आउँछ अनि इट्स भेरी इजी टु ओपन, मैले एउटा चाहिँ युज गरिसकेको छु, यो चाहिँ मैले खोलेको पनि थिइनँ, अन्त यस्तो हुन्छ। अन्त यहाँ चाहिँ छ हाउ टु युज इट भनेर यसमा लेखिएको छ, यसमा चाहिँ अप्लाई थिन लेयर लेट इट अब्जर्भिङ यसको लेट ओपन, यो चाहिँ खालि सजिलो छ अलिकति हातमा लिने, अन्त यु क्यान जस्ट पिल इट अफ लाइक दिस, सी द प्रडक्ट इज हियर, इट्स भेरी इजी अलिकति हातमा लिने अन्त डिरेक्ट स्किनमा लगाएर लेट इट अब्जर्भ, इट्स लाइक अ जेल ब्रेस, जो जेल ब्रेसमा हुन्छ नट क्रिम अल्सो, इट्स काइन्ड अफ जेली, त्यो जेल बेसमा हुन्छ, यो सिधै अनुहारमा लिने लगाउने आफ्टर वासिङ यर फेस है, यो लगाउ यो यु डोन्ट निड टु युज इट डेली अल्सो, हप्तामा 2 खेप लगाउँदा हुने रहेछ। मैले फर्स्टमा 3 दिन चाहिँ मैले खुरखुर लगाएँ, आफ्टर द्याट चाहिँ फेरि रेटिनोल मैले भर्खर स्टार्ट गरेको, अन्त म चाहिँ स्लो रिजल्ट आओस् भनेर है मलाई त्यो हतार केही छैन है त्यस्तो डरलाग्दो, अन्त चाहिँ मैले बिस्तारै युज गरेँ। अन्त युज गर्दा चाहिँ
इट्स भेरी इजी वास योर फेस है राम्रोसँगले अन्त यु अप्लाइड कम्ती लिएर हातमा यसो गरेर सिधा अप्लाई गर्ने एन्ड किप इट फर ओभरनाइट नेक्स्ट डे रिन्स इट अफ विथ कोल्ड वाटर. कोल्ड वाटरले एकखेप टक्कै एकखेप धोएपछि देन युज युर फेभरेट मोइस्चराइजर द्याट्स इट. सो इट्स भेरी इजी अन्त त्यति हो. अन्त रिजल्ट चाहिँ मैले चाहिँ एकदमै राम्रो पाएँ फ्रम दिस टाइनी प्रडक्ट. एकदमै राम्रो रिजल्ट थियो. रिजल्ट चाहिँ मतलब प्लम्प एक प्रकारको लगाउने भोलि बिहानै प्लम्प स्किन हुन्छ. मतलब सफ्ट सफ्ट यस्तो हुन्छ नि आफूलाई नै वाउ खालके लागेको मलाई चाहिँ. मलाई चाहिँ साँच्चै जेन्युनली मलाई मन पर्यो. आई एम प्लानिङ टु अर्डर अदर भेरियन्ट्स अल्सो. भाइटामिन सीहरूको पनि ट्राई गर्छु म दिस एन्ड दोज हु आर 20+ दे क्यान ट्राई दिस रेटिनोल र हाइलोरोनिक एसिड. एन्ड दोज हु आर बिलो 20 यु अल क्यान ट्राई. इफ यु अल वान्ट टु ट्राई है तपाईँहरूलाई पनि ट्राई गर्नु छ भने यु अल क्यान ट्राई टी ट्री एलोभेराहरूको पनि छ. टी ट्री एलोभेरा त इट्स भेरी गुड है. एज केही म्याटर गर्दैन. जति एजले पनि लगाउँदा हुन्छ. अन्त त्योहरू पनि अझै थुप्रो छ नाइकामा. म लिङ्क पनि हालिदिन्छु डिस्क्रिप्सन बक्समा इफ यु अल वान्ट टु बाई इट एन्ड ट्राई. यति कम्ती है प्राइसमा यो प्रडक्ट चाहिँ आई थिङ्क इट्स गुड. अन्त काहीँ ट्राभल गर्दैछ केही गर्दैछ भने इट्स इजी टु क्यारी. अलिकति लिक भएछ. इट्स इजी टु क्यारी. अन्त yeah, so it's a thumbs up and the price is 175 but if you go and check it out on Nykaa aile sale lagiraksa so pai halcha 140 haru ma you will get it one box eure magauda ma huncha yo bahira chai yo Nykaa ko product ho tei bhara yo drug store kunai pani cosmetic store haru ma cha pai paundaina yo chai khali Nykaa app ma matrai cha. So that's it for today. It was very short and sweet. I hope ki tapailai enjoy garnu bhayo video alikati bhaye pani hai information dinu sake. So thank you so much guys for watching and I love you guys so much. Thank you. See you again.